नमस्ते। यस भिडियोमा हामी एसईई पछिको इन्ट्रान्सको लागि सेट सम्बन्धी क्वेशन गर्छौं र यो सेटको क्वेशन चाहिँ साइन्सको इन्ट्रान्समा पनि सोधेको पाइन्छ, म्यानेजमेन्टको इन्ट्रान्समा पनि सोधेको पाइन्छ, यो चाहिँ सीटीबीटीको डिप्लोमा पीसीएलमा पनि सोधेको पाइन्छ। त्यसैले यो भिडियो चाहिँ सबैको लागि इम्पोर्टेन्ट छ, जसले चाहिँ साइन्स प्रिपरेसन गर्दै हुनुहुन्छ, म्यानेजमेन्टको प्रिपरेसन गर्दै हुनुहुन्छ, जसले चाहिँ सीटीबीटीको प्रिपरेसन गर्दै हुनुहुन्छ, यो सब उहाँहरु सबैको लागि यो भिडियो इम्पोर्टेन्ट छ। र सेटबाट चाहिँ जेनरली एउटा क्वेशन सोधेको पाइन्छ इन्ट्रान्समा। र यो सेटको क्वेशन गर्नु भन्दा पहिला सेटको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा सुरुमा सेटको कन्सेप्ट बुझाउँछु, त्यसपछि हामी क्वेशन प्र्याक्टिस गर्छौं। र जसले चाहिँ यो सेटको कन्सेप्ट बुझिसक्नु भएको छ, मलाई सेटको सबै कन्सेप्ट आउँछ भन्ने सोचिराख्नु भएको छ भने तपाईहरुले चाहिँ डाइरेक्ट क्वेशन प्र्याक्टिस गर्नु होला। मैले तल डिस्क्रिप्सनमा चाहिँ मैले क्वेशनको टाइम स्किप राख्नेवाला छु। तपाईले त्यो टाइम स्किपमा क्लिक गरेर तपाईहरुले डाइरेक्टली क्वेशन प्र्याक्टिस गर्न सक्नुहुन्छ। र जसले चाहिँ यो कन्सेप्ट बुझ्न चाहनुहुन्छ तपाईहरुले चाहिँ यो सुरुदेखि नै हेर्नु होला, किनकि यो भिडियो लामो भए पनि तपाईले नातिकन यो सबै हेर्नु होला, किनकि यो धेरै नै इम्पोर्टेन्ट छ। र अब हामी सेट भनेको के हो त्यो हेरौं। सेट भनेको चाहिँ वेल डिफाइन्ड कलेक्सन अफ डिस्टिंक्ट अब्जेक्ट भन्छ, यो चाहिँ सेटको डिफिनेसन हो। र सेटलाई चाहिँ हामी जेनरली क्यापिटल लेटर्सले रिप्रेजेन्ट गर्छौं र यसको एलिमेन्ट्सहरुलाई चाहिँ जेनरली स्मल लेटर्सले रिप्रेजेन्ट गर्छौं र यसलाई चाहिँ हामी कर्ली ब्र्याकेट भित्र लेख्छौं है। सेटको एलिमेन्ट्सहरुलाई चाहिँ हामी कर्ली ब्र्याकेट भित्र लेख्छौं। जस्तै एउटा एक्जाम्पल हेरौं, जस्तै यो भावल्स लेटर्स भनेको सेटमा रिप्रेजेन्ट गर्न सकिन्छ कि सकिँदैन, र यो सेट हो कि होइन भनेर कसैले सोध्यो भने तपाईलाई जुनसुकै देशमा अथवा जुनसुकै मान्छेलाई पनि यदि तपाईले सोध्नु भयो भने भावल्स लेटर्स भनेको उले चाहिँ यदि उलाई भावल्स लेटर्स भनेको थाहा छ भने उले चाहिँ ए ई आई ओ यू भन्छ है। पाँचवटा लेटरलाई चाहिँ उले भावल्स लेटर भन्छ र यो चाहिँ के छ, वेल डिफाइन्ड छ है। त्यसैले भावल्स लेटर्स भनेको चाहिँ हामी सेट भन्न सक्छौं। भावल्स लेटर चाहिँ वेल डिफाइन्ड भएको हुनाले यो चाहिँ सेट हो। र अर्को क्वेशन सोध्यो तपाईलाई, इज योर फेभरेट हिरो ज सेट भनेर कसैले सोध्यो भने अब यो वेल डिफाइन्ड छ कि छैन तपाईले चेक गर्नुपर्ने हुन्छ। जस्तै तपाईको फेभरेट हिरो र मेरो फेभरेट हिरो फरक हुन सक्छ है। तपाईले 5 जना मान्छेलाई सोध्दाखेरि तपाईको फेभरेट हिरो को हो भनेर सोध्दाखेरि 5 जनाले डिफरेन्ट एन्सर भन्न सक्छ। त्यसैले यो चाहिँ के छैन, वेल डिफाइन्ड छैन, त्यसैले यो सेट होइन है। कसैले तपाईलाई इन्टेलिजेन्ट स्टुडेन्ट इन द क्लास भन्यो भने त्यो पनि के हो, होइन, सेट होइन, किनकि त्यो वेल डिफाइन्ड भएको छैन। अब अर्को एक्जाम्पल हेरौं, जस्तै रिप्रेजेन्ट बुक किपर इन अ सेट भनेको छ। जस्तै यसलाई मैले भनिहाले, सेटलाई चाहिँ हामी क्यापिटल लेटरले रिप्रेजेन्ट गर्छौं र यसलाई चाहिँ हामी कर्ली ब्र्याकेट भित्र लेख्छौं है। र जस्तै यसमा यो बी लाई मैले यहाँ बी लेखे, दुईवटा ओ छ। यदि हाम्रो रिपिटेड छ भने त्यसलाई चाहिँ एउटा मात्र एकचोटी मात्र लेख्ने, त्यसैले दुईवटा ओ लाई मैले एउटा मात्र लेखे, दुईवटा के लाई मैले एकचोटी मात्र लेखे, तीनवटा ई छ यसलाई एउटा मात्र ई लेखे, र पी र आर एउटा छ। त्यसैले यसलाई हामी यसरी लेख्न सक्छौं। अर्को हेरौं, कार्डिनालिटी अफ अ सेट भन्यो भने कार्डिनालिटी भनेको चाहिँ के हो, नम्बर अफ एलिमेन्ट्स इन अ सेट हो है। त्यो सेटमा कतिवटा एलिमेन्ट छ त्यसलाई चाहिँ हामी कार्डिनालिटी भन्छ है। यसमा नम्बर अफ एलिमेन्ट्स भन्नाले डिस्टिंक्ट एलिमेन्ट्स हुनु पर्यो है। जस्तै तपाईको यसमा 5वटा बी छ भने त्यसको कार्डिनालिटी 5 हुँदैन कि 1 हुन्छ है, किनकि 5वटा बी भन्नु र एउटा बी भन्नु एउटै हुन्छ सेटमा। त्यसैले त्यसको कार्डिनालिटी भनेको 1 हुन्छ। यदि 5वटा बी छ भने रिपिटेड हुनुहुन्न, डिस्टिंक्ट हुनुपर्छ। र यसमा यो ए ई आई ओ यू सबै डिस्टिंक्ट एलिमेन्ट छ, त्यसैले यसको चाहिँ कार्डिनालिटी भनेको 5 हुन्छ है। यो भनेको 5वटा एलिमेन्ट छ भन्न खोजेको है, 5वटा डिस्टिंक्ट एलिमेन्ट छ भन्न खोजेको हो यो। र अर्को हाम्रो इक्वल सेट हेरौं, दुईवटा सेटहरु चाहिँ कुन बेला इक्वल हुन्छ भने जबकि यिनीहरुको सबै एलिमेन्ट सेम छ भने त्यो बेला चाहिँ दुईवटा सेटहरु इक्वल हुन्छ। जस्तै यसमा चाहिँ सेट ए भनेर 1 2 3 लेखे, सेट बी भनेर 2 1 3 लेखे है। सेट ए मा पनि 1 छ, सेट बी मा पनि 1 छ, सेट ए मा पनि 2 छ, सेट बी मा पनि 2 छ, सेट ए मा पनि 3 छ, सेट बी मा पनि 3 छ। त्यसैले ए र बी चाहिँ के हुन्छ, इक्वल सेट हो। यसैगरी अब यो सी मा हेर्ने हो भने यसमा 1 2 3 छ, 2 1 3 छ है। यसमा दुईवटा 1 छ, दुईवटा 2 छ, दुईवटा 3 छ है।
त्यसैले यसमा यो के छ, यो रिपिट भएको छ। रिपिट भएकोलाई तपाईँले एकचोटि मात्र गर्नु होला है। यसलाई यो रिपिट भएको छ नि यसलाई काट्दै जानुहुन्छ। यो 1 रिपिट भएको छ, यो 2 पनि रिपिट भएको छ, 3 पनि रिपिट भएको छ। यो यसरी काटेर लेख्दा पनि हुन्छ। र यसमा पनि यो एबीसी मा भएको इलिमेन्टहरु है, यो सेट ए र सेट बी मा भएको सबै इलिमेन्ट सेट सी मा छ। त्यसैले यो पनि के हो, ए को इक्वल सेट हो अथवा बी को इक्वल सेट हो। त्यसैले मैले ए इक्वल टु बी इक्वल टु सी लेखे है। र कसैले यसमा काटिनाटी सोध्यो भने एनसी भनेको चाहिँ के हुन्छ, 3 हुन्छ है। हामीले रिपिटेड इलिमेन्टहरुलाई गर्नुहुन्न है। अर्को एम्प्टी सेट भयो है। एम्प्टी सेटबाट इन्ट्रान्समा धेरै नै क्वेशन सोधेको पाइन्छ। प्राय चाहिँ सोध्यो भने एम्प्टी सेटको चाहिँ क्वेशन प्राय सोधिरहेको हुन्छ। र एम्प्टी सेट भनेको कस्तो खालको सेट हो भने यस्तो खालको सेट जसको चाहिँ के हुन्छ, इलिमेन्ट हुँदैन है, नो इलिमेन्ट। र यसलाई चाहिँ यो डिनोट है, यसको नोटेसन अथवा यसलाई कसरी डिनोट गरिन्छ एकदम ख्याल गर्नु होला। जस्तै एम्प्टी सेटलाई चाहिँ हामी कर्ली ब्र्याकेटमा चाहिँ खाली लेख्यो भने त्यो भनेको एम्प्टी सेट हो, अथवा फाइ मात्र लेख्यो भने त्यो भनेको एम्प्टी सेट भयो है। तपाईले सम्झिनु होला कि फाइ कि कर्ली ब्र्याकेट भित्र खाली हुनु पर्यो है। यो फाइ बाहेक सबै सेटलाई चाहिँ हामी कर्ली ब्र्याकेटमा रिप्रेजेन्ट गर्छौं। र कसैले यदि यो फाइ कर्ली ब्र्याकेट भित्र फाइ राख्यो भने यो भनेको एम्प्टी सेट होइन। एम्प्टी सेट भनेको फाइ हो, तर कर्ली ब्र्याकेट भित्र फाइ राख्यो भने त्यो एम्प्टी सेट हुँदैन है। त्यो एउटा एकदम ख्याल गर्नुपर्ने चीज यो हो। तपाईले एम्प्टी सेटमा चाहिँ यदि कसैले कर्ली ब्र्याकेट भित्र यो फाइ राख्यो भने त्यो एम्प्टी सेट हुँदैन, एकदम ख्याल गर्नुपर्ने चीज हो त्यो। र अब एक्जाम्पल हेरौं। एम्प्टी सेटको एक्जाम्पल भनेको यदि हुँदै नहुने कुरो लेखेको छ भने त्यो भनेको एम्प्टी सेट हुन्छ। जस्तै यसमा चाहिँ सेट अफ नेचुरल नम्बर लेस देन 1 भनेको छ है। नेचुरल नम्बर भनेको 1 बाट सुरु हुन्छ, त्यो भनेको 1 2 3 4 यसरी काउन्ट गर्दै जानुस्, त्यो सबै नेचुरल नम्बर हुन्छ। 1 भन्दा सानो नेचुरल नम्बर हुनै सक्दैन। त्यसैले यो हुनै नसक्ने चीज भएको हुनाले यो चाहिँ के हुन्छ, एम्प्टी सेट हुन्छ है। यसरी नै अब सेट अफ ऑड नम्बर डिभिजिबल बाइ 2 है। इवन नम्बर मात्र 2 ले डिवाइड हुन्छ, ऑड नम्बर चाहिँ 2 ले डिवाइड हुँदैन। यो हुनै नसक्ने कुरो भएको हुनाले यदि तपाईलाई कसैले सेट अफ ऑड नम्बर डिभिजिबल बाइ 2 भनेको छ भने त्यो भनेको एम्प्टी सेट हुन्छ, किनकि ऑड नम्बर 2 ले डिवाइडै हुँदैन। त्यसैले यो भनेको एम्प्टी सेट भयो। र अर्को क्वेशन यहाँ हेरौं। अब यसलाई चाहिँ यो भनेको x such that x belongs to r भन्छ। यसलाई यो सिम्बल भनेको belongs to r हो। र यसमा x स्क्वायर इक्वल टु -1 भनेको छ है। यो r भनेको चाहिँ रियल नम्बर हो है। मैले नम्बर सिस्टम पढाउँदाखेरि r भनेको रियल नम्बर हो, q भनेको रेशनल नम्बर हो, i भनेको इन्टिजर हो, w भनेको होल नम्बर हो, n भनेको नेचुरल नम्बर भनेको थिए। यो r भनेको चाहिँ रियल नम्बर हो। र यो रियल नम्बर सिस्टममा कुनै पनि रियल नम्बरको स्क्वायर भनेको नेगेटिभ हुनै सक्दैन। मैले फेरि सुन्नु होला, कुनै पनि रियल नम्बरको स्क्वायर भनेको नेगेटिभ हुनै सक्दैन। त्यसैले यदि नेगेटिभ दिएको छ भने त्यो भनेको एम्प्टी सेट हुन्छ, किनकि कुनै पनि रियल नम्बरको स्क्वायर भनेको नेगेटिभ हुनै सक्दैन। एउटा एक्जाम्पल दिन्छु। यदि मैले -1 स्क्वायर गरे भने -1 आउँदैन है। -1 स्क्वायर भनेको पोजिटिभ 1 हुन्छ, -2 स्क्वायर भनेको पोजिटिभ 4 हुन्छ, -3 स्क्वायर भनेको पोजिटिभ 9 हुन्छ। यदि रियल नम्बरको स्क्वायर भनेको नेगेटिभ हुनै सक्दैन। त्यसैले यदि नेगेटिभ दिएको छ भने त्यो भनेको एम्प्टी सेट हो भनेर बुझ्नुस्। अर्को एक्जाम्पल यहाँ छ, x such that x is not equal to x भनेको छ है। यो पनि नहुने कुरो, x भनेको x सित इक्वल हुन्छ, यहाँ हुँदैन भनेको छ। त्यसैले नहुने कुरो भएको हुनाले यो पनि के भयो, एम्प्टी सेट भयो। अर्को अब सिंगलटन सेट हेरौँ है। सिंगलटन सेट भनेको यस्तो खालको सेट हो जसमा एउटा मात्र इलिमेन्ट हुन्छ है। यस्तो खालको सेट हो जसमा एउटा मात्र इलिमेन्ट हुन्छ। जस्तै यसमा चाहिँ यो कर्ली ब्र्याकेट भित्र एउटा मात्र इलिमेन्ट छ भने त्यसलाई हामी सिंगलटन सेट भन्छौं। जस्तै यसमा चाहिँ कर्ली ब्र्याकेट भित्र 0 छ, त्यसैले यो सिंगलटन सेट भयो। कर्ली ब्र्याकेट भित्र 5 छ, 5 भनेको इलिमेन्ट हो, त्यसैले यो एउटा मात्र इलिमेन्ट छ, त्यसैले यो पनि सिंगलटन सेट भयो। 5 भित्र 1 छ, त्यसैले यो पनि सिंगलटन सेट भयो। यदि 5 यो कर्ली ब्र्याकेट भित्र यहाँ नल लेखेको छ भने यो पनि के हो, सिंगलटन सेट हो। यदि कर्ली ब्र्याकेट भित्र a छ भने यो पनि सिंगलटन सेट हो, किनकि यसमा एउटा मात्र इलिमेन्ट छ। यदि कर्ली ब्र्याकेट भित्र xyz लेखेको छ भने है,
यो एउटा मात्र इलिमेन्ट छ है। जस्तै यसमा तपाईले x, y, z लेखेको छ भने यसमा तीनवटा इलिमेन्ट छ। यदि x, y, z लेखेको छ भने एउटा मात्र इलिमेन्ट छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले यो x, y, z पनि के हो, सिंगलटन सेट हो। नल पनि सिंगलटन सेट हो। यदि कसैले चाहिँ n, u, l लेखेको छ भने यो चाहिँ के हुन्छ, तीनवटा इलिमेन्ट हुन्छ। यदि नलमा कमा छैन भने त्यो भनेको सिंगलटन सेट हुन्छ है, यो ख्याल गर्नु होला। अनि अर्को यसमा हेर्नुस् है, x such that x belongs to i भनेको के हो, इन्टिजर्स भनेको नेचुरल नम्बर र नेगेटिभ नेचुरल नम्बर, त्यसमा 0 पनि हुन्छ। र यदि तपाईको एक्जाम्पल हेरौँ है, इन्टिजर जस्तै यसमा डट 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 लेखेँ है, -5 भन्दा उता लेखेन मैले, -4 -4 -3 -2 -1 0 1 2 3 डट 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 यस्तो खालको सेटलाई हामी के भन्छौँ, इन्टिजर भन्छौँ है। अब -1 र 1 को बिचमा यहाँ हेर्नुस् है, -1 र 1 को बिचमा के छ, 0 छ, 0 मात्र छ। त्यसैले यो भनेको के हुने रहेछ, सिंगलटन सेट हुने रहेछ है यो, किनकि -1 र 1 को बिचमा 0 मात्र हुन्छ। त्यसैले एउटा मात्र इलिमेन्ट छ, त्यसैले यो भनेको सिंगलटन सेट रहेछ। अब सबसेट र सुपरसेट भने के हो, हामीसित दुईवटा सेट छ, मानौं ए र बी भन्ने दुईवटा सेट छ। यदि ए को सबै इलिमेन्ट बी मा पर्छ भने है, यदि ए को सबै इलिमेन्ट बी को पनि इलिमेन्ट हो भने ए लाई चाहिँ हामी बी को सबसेट भन्छौं र बी चाहिँ ए को सुपरसेट भन्छौं है। र हामी सिम्बोलिकली कसरी लेख्छौं, यो भनेको सबसेटको सिम्बल भयो, यो यहाँ हेर्नुस्, र यो भनेको सुपरसेटको सिम्बल भयो है। र फिगरमा हेर्दाखेरि यहाँ हेर्नुस्, ए को सबै इलिमेन्ट चाहिँ बी को पनि इलिमेन्ट हो। त्यसैले ए इज सबसेट अफ बी एन्ड बी इज सुपरसेट अफ ए भन्छौं है। र अर्को प्रपर सबसेट हेरौँ। प्रपर सबसेट भनेको पनि सबसेटको सबसेटसित रिलेटेड छ। यदि ए चाहिँ बी को सबसेट हो र ए र बी इक्वल छैन भने त्यसलाई चाहिँ ए इज कल प्रपर सबसेट अफ बी भन्छौँ है। ए इज प्रपर सबसेट अफ बी भन्छौँ। म फेरि पनि भन्छु, ए चाहिँ बी को सबसेट छ तर ए र बी इक्वल छैन भने ए लाई चाहिँ हामी बी को प्रपर सबसेट भन्छौँ र यसलाई चाहिँ हामी यसको चाहिँ अन्डरलाइन हटाउँछौँ। र हाम्रो रियल सिस्टममा यहाँ हेर्नुहोस्, जस्तै यसमा नेचुरल नम्बर चाहिँ के पर्छ, होल नम्बर भित्र पर्छ, होल नम्बर चाहिँ इन्टिजर भित्र पर्छ, इन्टिजर चाहिँ रेशनल नम्बर भित्र पर्छ, रेशनल नम्बर चाहिँ रियल नम्बर भित्र पर्छ। त्यसैले यसलाई चाहिँ एन नेचुरल नम्बर इज प्रपर सबसेट अफ होल नम्बर इज प्रपर सबसेट अफ इन्टिजर्स, इन्टिजर इज प्रपर सबसेट अफ रेशनल नम्बर इज प्रपर सबसेट अफ रियल नम्बर हुन्छ। र यसमा नेचुरल नम्बर र होल नम्बर इक्वल हुँदैन, होल नम्बर र यो इन्टिजर इक्वल हुँदैन, इन्टिजर र यो रेशनल नम्बर इक्वल हुँदैन है। किनकि यो किन प्रपर सबसेट भयो, सबसेट किन भएन, किनकि यदि नेचुरल नम्बर र होल नम्बर इक्वल भएको भए त्यसलाई हामी सबसेट भन्थ्यौं। तर नेचुरल नम्बर र होल नम्बर भनेको फरक चिज हो, किनकि होल नम्बरमा 0 हुन्छ, नेचुरल नम्बरमा 0 हुँदैन। त्यसैले यो दुईवटा कुरो इक्वल हैन। त्यसैले यसमा चाहिँ हामी प्रपर सबसेट लेख्छौं। किन सबसेट भएन, किनकि यी भनेको इक्वल होइन, त्यसैले चाहिँ यो प्रपर सबसेट भएको हो। अर्को पावर सेट हेरौँ। पावर सेट भनेको चाहिँ सेट अफ अल सबसेट लाई चाहिँ हामी के भन्छौं, पावर सेट भन्छौं। यसलाई चाहिँ सेटको पनि सेट भन्छौं हामी है, सेटको पनि सेट भन्छौं अथवा सेट अफ अल सबसेट भनेको चाहिँ पावर सेट हो। यदि यसलाई चाहिँ यदि हामीसित सेट ए छ भने पावर सेट अफ ए लाई चाहिँ हामी पीए ले डिनोट गर्छौं। र यसमा हाम्रो यहाँ हेर्नुस् है, यो 1,2 छ भने यसको सबसेट भनेको चाहिँ एउटा इम्प्टी सेट हुन्छ, एउटा सेट 1 सेट 2 र सेट 1,2 हुन्छ है। यो भनेको सबसेट हो र यसमा एउटा कर्ली ब्र्याकेट थपिदिनु भयो भने यो के हुन्छ, यो पावर सेट हुन्छ। र यो इम्प्टी सेटलाई चाहिँ हामी 5 पनि लेख्न सक्छौं। त्यसैले यसलाई मैले 5 लेखे र यो 1,2 लाई चाहिँ मैले यस सेट ए हो, त्यसैले यसलाई यसरी पनि लेख्न सक्छौं। यो एकदम सम्झिनु पर्ने हुन्छ। र सबसे सम्झिनु पर्ने कुरो चाहिँ यसमा भेरी इम्पोर्टेन्ट नोटमा छ, जस्तै एभ्री सेट इज सबसेट अफ इटसेल्फ है। एभ्री सेट इज सबसेट अफ इटसेल्फ है। र यसमा चाहिँ ए भनेको ए सित इक्वल हुन्छ है, बी भनेको बी सित इक्वल हुन्छ।
सी भनेको सी सित इक्वल हुन्छ ए भनेको प्रपर सबसेट ए भनेको सबसेट अफ ए यदि हामीसित सेट बी छ भने सेट बी भनेको प्रपर सबसेट अफ बी यो एकदम ख्याल गर्नुपर्ने हुन्छ यसमा प्रपर है यसमा यो ए यो हैन कि ए इज सबसेट अफ ए हुन्छ किन ए इज प्रपर सबसेट अफ ए किन भएन किनकि ए भनेको ए सित इक्वल हुन्छ तर हाम्रो प्रपर सबसेट हुनको लागि इक्वल हुनुहुन्न त्यसैले यो हैन कि यो चाहिँ हाम्रो एन्सर हो है ए एभ्री सेट इज सबसेट अफ इटसेल्फ अर्को इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट यदि हामीसित सेट ए छ भने फाइ इज इम्प्टी सेट इज सबसेट अफ सेट ए यदि हामीसित सेट बी छ भने इम्प्टी सेट इज सबसेट अफ सेट बी यदि हामीसित सेट आई छ भने इम्प्टी सेट इज सबसेट अफ सेट आई यो एकदम ख्याल गर्नुपर्ने है यो 1 2 र अर्को यहाँ आयो यदि हामीसित सेट ए मा n वटा एलिमेन्ट्स हुन्छ भने सेट ए को 2 को पावर n वटा सबसेट हुन्छ है यस्तै यहाँ हेर्नुस् 1,2 छ है यसमा एलिमेन्ट्स कतिवटा छ n इक्वल टु 2 छ भनेको मतलब यसको कतिवटा सबसेट हुन्छ 2 को पावर n भनेको 2 को पावर 2 यो भनेको 4 वटा सबसेट हुने रहेछ है र तपाईले यो 4 वटा सबसेट कुन कुन हो भनेर सोध्यो भने यसको 4 वटा सबसेट चाहिँ एउटा चाहिँ इम्प्टी सेट हो एउटा चाहिँ हाम्रो सेट 1 हो अर्को भनेको हाम्रो यो 2 भयो अर्को चाहिँ कर्ली ब्र्याकेट 1,2 चाहिँ यसको सबसेट हो है यसरी 4 वटा सबसेट छ है र यसको चाहिँ प्रपर सबसेट है प्रपर सबसेटमा जस्तै यसलाई चाहिँ हामी यो 5 पनि लेख्न सक्छौं र यसलाई चाहिँ हामी a लेख्न सक्छौं है अब प्रपर सबसेटमा के हुन्छ भने इक्वल हुनुहुन्न त्यसैले हाम्रो चाहिँ a इक्वल टु a हुन्छ जस्तै एभ्री सेट इज सबसेट अफ इटसेल्फ हुन्छ त्यसैले यदि यो प्रपर सबसेट सोधेको छ भने हामीले यो हटाउनु पर्ने हुन्छ है त्यसैले प्रपर सेटमा कतिवटा एलिमेन्ट हुने रहेछ यदि 4 वटा सबसेट हुन्छ भने प्रपर सबसेट चाहिँ जम्मा 3 वटा मात्र हुने रहेछ है किनकि यो आफुलाई हटाउनु पर्ने हुन्छ त्यसैले यदि 2 को पावर n वटा सबसेट हुन्छ भने प्रपर सबसेट भनेको चाहिँ 2 को पावर n - 1 हुन्छ किनकि आफुलाई हटाउनु पर्ने हुन्छ यो a लाई हटाउनु पर्ने हुन्छ अब यसरी नै हाम्रो चाहिँ यो इम्प्टी सेटलाई पनि हटाउने हो भने हाम्रो चाहिँ 2 को पावर n - 2 हुन्छ जस्तै यसमा 4 वटा सबसेट छ भने नन इम्प्टी प्रपर सबसेट भनेको कतिवटा हुन्छ 1 र 2 मात्र हो त्यसैले 2 को पावर n - 2 हुन्छ है यो एकदम ख्याल गर्नु होला र हाम्रो यसरी नै यो सेट ए को n वटा एलिमेन्ट छ भने पावर सेट को चाहिँ 2 को पावर n वटा एलिमेन्ट्स हुन्छ किनकि पावर सेट को एलिमेन्ट्स भनेको चाहिँ यो पावर सेट को एलिमेन्ट भनेको चाहिँ सबसेटहरु हो है जस्तै यो पावर सेट को एलिमेन्ट भनेको यो इम्प्टी सेट हो यो सेट 1 हो सेट 2 हो सेट 1,2 हो यो भनेको सबसेट अफ ए हो त्यसैले एलिमेन्ट्स अफ पावर सेट भनेको चाहिँ सबसेट अफ ए हो है र पावर सेट चाहिँ जहिले पनि नन इम्प्टी हुन्छ यो अर्को ख्याल गर्नुपर्ने चीज हो र अर्को कुरा तपाईलाई चाहिने भनेको कहिलेकाहीँ के सोध्छ भने यस्तो खालको फिगर दिएर यो के को फिगर हो भनेर सोध्छ जस्तै तपाईलाई यो यहाँ दियो है यसमा चाहिँ ए र बी मा यो पुरै सेट गरेको छ है यो यहाँ हेर्नु त यो पुरै सेट गरेको छ र यो के को फिगर हो भनेर सोध्यो भने यो भनेको ए युनियन बी को फिगर हो भन्नुपर्छ है तपाईले र यसमा चाहिँ ए र बी को यो इन्टरसेक्सन पार्टलाई मात्र यो यति पार्टलाई मात्र सेट गरेर सोधेको छ भने के को फिगर हो भनेर सोध्यो भने यो ए इन्टरसेक्सन बी को हो भनेर भन्नुपर्ने हुन्छ र यस्तो खालको फिगर दियो भने यो कस्तो खालको सेट हो भनेर सोध्दाखेरि यो युनियन अफ सेट हो कि इन्टरसेक्सन अफ सेट हो कि डिसजोइन्ट अफ सेट हो भनेर सोध्यो भने यो चाहिँ डिसजोइन्ट अफ सेट हो भनेर भन्नुपर्छ र तपाईलाई यो कस्तो खालको फिगर हो भनेर सोध्यो भने यो ए युनियन बी हो कि ए इन्टरसेक्सन बी हो कि यो ए माइनस बी हो कि भनेर सोध्यो भने यस्तो खालको तपाईको ए मा मात्र सेट भएको छ भने त्यसलाई चाहिँ हामी ए माइनस बी भन्छौं बी मा मात्र सेट भएको छ भने बी माइनस ए भन्छौं है त्यसलाई चाहिँ डिफरेन्स अफ टु सेट पनि भन्छ र कसैले तपाईलाई यस्तो खालको फिगर दियो र यो फिगर के को फिगर हो भनेर सोध्यो भने यो चाहिँ के भन्छ ए सिमेट्रिक डिफरेन्स बी भन्छ ए ट्रायंगल बी भन्नुपर्ने हुन्छ ए ट्रायंगल बी भनेको सिमेट्रिक डिफरेन्स हो र यसमा चाहिँ ए माइनस बी यो भनेको ए माइनस बी हो
यो भनेको b माइनस a हो। त्यसैले यो दुईवटै भनेको चाहिँ a माइनस b युनियन b माइनस a हो। अथवा यसलाई चाहिँ हामी a युनियन b है, यो पुरै भनेको a युनियन b हो, यो सेट अफ पार्ट भनेको a इन्टरसेक्सन b हो। यो पुरैबाट यो सेट अफ पार्ट घटाइदियो भने यो सेडेड पार्ट आउँछ। त्यसैले यसलाई चाहिँ a युनियन b माइनस a इन्टरसेक्सन b पनि भन्न सक्छौँ। र यहाँ हेर्नुहोस् है, हामीसित यसमा यो सेट a छ र सेट a बाहेक अरू सबैलाई सेट गरेको छ भने त्यसलाई चाहिँ हामी कम्प्लिमेन्ट अफ सेट a भन्छौँ। र तपाईले अर्को कुरो चाहिँ के पढ्नुपर्ने हुन्छ के भने यो फर्मुला पनि सम्झिनुपर्ने हुन्छ। जस्तै यसमा यो सर्कल भनेको पुरै सर्कल भनेको सेट ए हो, यो पुरै सर्कल भनेको सेट बी हो है। यसको कार्डिनालिटी भनेको पुरै सर्कलको कार्डिनालिटी भनेको यान ए हो, यो पुरै सर्कलको कार्डिनालिटी भनेको यान बी हो है। र यो रातो मात्र भनेको के हो, यान वानली ए हो, यो निलो भनेको यान ए इन्टरसेक्सन बी हो, यो हरियो भनेको यान वानली बी हो है। त्यसैले यान ए युनियन बी सोध्यो भने यान वानली ए प्लस यान ए इन्टरसेक्सन बी प्लस यान वानली बी हुन्छ। अथवा तपाईले चाहिँ यो के भन्न सक्नुहुन्छ, यान ए प्लस यान बी माइनस यान ए इन्टरसेक्सन बी पनि भन्न सक्नुहुन्छ। यो फर्मुला तपाईले सम्झिनु होला, यो पढिसकेको फर्मुला हो एसई मा। मैले यसलाई स्किप गरेँ। यसरी नै तीनवटा सेटको पनि यो दुईवटा फर्मुला सम्झिनु होला है। यो फर्मुलाहरू सम्झिनु होला र यो फर्मुला पनि सम्झिनु होला। यान वानली ए को फर्मुला यो यस्तो खालको हुन्छ, यो पनि सम्झिनु होला। यस्तो खालको क्वेशन पनि सोध्न सक्छ। र अर्को टर्मिनोलोजी बुझ्नुपर्ने हुन्छ तपाईलाई है। यो भेन डायग्राम सम्बन्धी क्वेशन पनि सोध्न सक्छ। त्यसैले यो टर्मिनोलोजी पनि सम्झिनुपर्ने हुन्छ। र तपाईले चाहिँ यो एसई क्लास 10 मा चाहिँ धेरै नै पढिसक्नु भएको हुनाले मैले यसमा धेरै डिटेलमा गइन। अब हामी चाहिँ क्वेशन प्र्याक्टिस गर्छौं है। हाम्रो फर्स्ट क्वेशन भनेको के छ भने अ सेट इज भनेको छ। यो फर्स्ट क्वेशन चाहिँ सेटको डेफिनेसन सित रिलेटेड छ र हामीलाई सेटको डेफिनेसन भनेको के थाहा छ, a set is well defined collection of distinct object भनेको छ। र यो कुन सित मिल्छ, यो हाम्रो अप्सन बी सित मिल्छ। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ के हो, अप्सन बी रहेछ। अर्को एम्प्टी सेट छ है। एन एम्प्टी सेट इज भनेको छ सेट ह्याभिङ एलिमेन्ट 0, सेट ह्याभिङ नो सबसेट, सेट ह्याभिङ नो सुपरसेट, सेट ह्याभिङ नो एलिमेन्ट्स भनेको छ। यो क्वेशन चाहिँ हाम्रो एम्प्टी सेटको डेफिनेसन सित रिलेटेड छ। र हामीले एम्प्टी सेट भनेर के थाहा छ भने एन एम्प्टी सेट इज अ सेट ह्याभिङ नो एलिमेन्ट्स भनेर तपाईले पढ्नु भएको छ, अघि मैले भनिहालेको छु। त्यसैले हाम्रो यो चाहिँ एन्सर चाहिँ के हुने रहेछ, डी हुने रहेछ, किनकि एम्प्टी सेट भनेको सेट ह्याभिङ नो एलिमेन्ट्स हो। र अर्को यसमा के सोधेको छ, व्हिच अफ द फलोइङ इज सिंगलटन सेट भनेको छ है। सिंगलटन सेट भने के हो, मैले अघि भनेको छु सिंगलटन सेट भनेको यस्तो खालको सेट हो जसको एउटा मात्र एलिमेन्ट हुन्छ। र त्यो कसरी थाहा पाउने, यदि कर्ली ब्र्याकेट भित्र एउटा मात्र एलिमेन्ट छ भने त्यसलाई चाहिँ हामी सिंगलटन सेट भन्छौँ। जस्तै ए, जस्तै यो बी, जस्तै यसमा मैले अघि भनिहालेँ 1, यस्तो 2 अथवा यस्तामा 5 पनि छ भने यस्तो खालको सेटलाई चाहिँ हामी सिंगलटन सेट भन्छौँ। र यो यस्तो खालको कुन अप्सनसित मिल्छ, यो अप्सन सी सित मिल्छ। त्यसैले हाम्रो एन्सर भनेको सी हुन्छ है। र यो ए भनेको 5 मात्र दिएको छ भने यो भनेको एम्प्टी सेट हो। र यो नहुने कुरो दिइरहेको छ, यसमा नहुने कुरो दिइरहेको छ भने यो पनि के हो, एम्प्टी सेट हो। र यो कर्ली ब्र्याकेट भित्र खाली छ भने यो पनि के हो, एम्प्टी सेट है। यो पनि एम्प्टी सेट हो, यो पनि एम्प्टी सेट हो, यो पनि एम्प्टी सेट हो। हाम्रो सिंगलटन सेट भनेको चाहिँ यो मात्र हो। त्यसैले हाम्रो एन्सर चाहिँ सी हो है। व्हिच अफ द फलोइङ इज एम्प्टी सेट है। अब एम्प्टी सेटको लागि मैले एम्प्टी सेट पढाउने बेला मैले के भनेको थिएँ, एम्प्टी सेटलाई चाहिँ कि कर्ली ब्र्याकेटले यसरी रिप्रेजेन्ट गरिन्छ कि फाइलले रिप्रेजेन्ट गर्छ। यसमा कर्ली ब्र्याकेट भित्र खाली छैन, यसमा खाली छैन, यसमा पनि खाली छैन है। र हाम्रो चाहिँ यसमा 5 यहाँ देखेको छु। त्यसैले हाम्रो एन्सर चाहिँ डी हो है। अब यसमा व्हिच अफ द फलोइङ इज ट्रू भनेको छ है। यहाँ हेर्नुहोस् है, यो 5 भनेको के भने मैले 5 भनेको एम्प्टी सेट हो। यो यदि कर्ली ब्र्याकेट भित्र 5 छ भने यसमा एउटा मात्र एलिमेन्ट छ, यसलाई हामी सिंगलटन सेट भन्छौँ है। यो नल सेट र सिंगलटन सेट भनेको एउटै हैन है। यो नल सेट हो, यो सिंगलटन सेट हो, यो पनि एउटै हैन। जस्तै यो 5 भनेको नल सेट हो, यो 0 भनेको के हो, 0 भनेको नम्बर हो। यो 0 भनेको सेट होइन। सेटको लागि हामी कर्ली ब्र्याकेट भित्र लेख्नुपर्छ। 5 लाई मात्र हामीले कर्ली ब्र्याकेट भित्र लेख्दैनौँ। 5 बाहेक सबै सेटलाई चाहिँ हामी कर्ली ब्र्याकेट भित्र लेख्छौँ। त्यसैले यो 0 भनेको के पनि हैन है यो। त्यसैले यो सेट हो, यो सेट होइन। त्यसैले यो के हैन। अब यसमा यो बिलोंग्स टु छ, यसको मिनिङ के हो त बुझौँ है।
एन्सर चाहिँ डी हो भनेर तपाईले थाहा पाइसक्नुभयो। यदि हाम्रो एन्सर एबिसी होइन भने एन्सर त डी नै हुनुपर्छ, त्यो तपाईलाई थाहा छ। तर यो कसरी डी भयो त्यो पनि बुझ्नुपर्ने हुन्छ तपाईहरूले, र यसको मिनिङ के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले यसमा एउटा एक्जाम्पल दिन्छु। जस्तै हामीसित सेट ए मा हाम्रो इलिमेन्ट्स एबिसी छ भने हामी चाहिँ यो ए बिलोङ्स टु ए भन्छ है। यसको मतलब के हो भने ए सानो ए चाहिँ यो सेट ए को इलिमेन्ट हो भन्न खोजेको है। यो चाहिँ बी चाहिँ सेट ए को इलिमेन्ट हो भन्न खोजेको है। यसलाई पढ्ने बेला चाहिँ यसलाई चाहिँ बी बिलोङ्स टु ए भन्छ। यसको मिनिङ चाहिँ के हो, बी चाहिँ सेट ए को इलिमेन्ट हो भन्न खोजेको हो। यो सी भनेको के हो, सी चाहिँ सेट ए को इलिमेन्ट हो भन्न खोजेको हो है। त्यसैले यो के हो, फाइ चाहिँ यो सेटको इलिमेन्ट हो भन्न खोजेको हो है। जस्तै यसमा मैले यो फाइलाई मैले ए मान्ने हो भने यसमा चाहिँ हामीले के भन्न सक्छौँ, यो फाइ बिलोङ्स टु ए भन्न सक्छौँ है। किनकि फाइ चाहिँ यो सेटको इलिमेन्ट हो। जस्तै यसमा चाहिँ ए चाहिँ सेट ए को इलिमेन्ट हो, बी चाहिँ सेट बी को इलिमेन्ट हो, सी चाहिँ सेट ए को इलिमेन्ट हो भने जस्तै फाइ चाहिँ यो सेट ए को इलिमेन्ट हो र ए भनेको के हो, यो कर्ली ब्र्याकेट फाइ हो। त्यसैले यो फाइ चाहिँ यो सेटको, यो फाइ चाहिँ यो सेटको इलिमेन्ट हो। त्यसैले हाम्रो एन्सर चाहिँ यो चाहिँ ट्रु हो है। त्यसैले एन्सर चाहिँ डी हो। अब यसमा यो पनि इम्प्टी सेटसितै रिलेटेड छ। इम्प्टी सेटलाई चाहिँ हामी नल सेट पनि भन्छौँ। र यसमा तपाईको यहाँ हेर्नुहोस् है, यो र यो अप्सन सेम छ है यो। त्यसैले यो भनेको यो फाइ बिलोङ्स टु यो सेट हो, तर यो यहाँ डज नट बिलोङ टु लेखेको छ। त्यसैले एन्सर यो भएन। र यसमा यो भनेको के हो, यो सिङ्गलटन सेट हो। यो भनेको एउटा कर्ली ब्र्याकेट भित्र एउटा मात्र इलिमेन्ट छ भने यो भनेको के हो, सिङ्गलटन सेट हो। फाइ भनेको के हो, इम्प्टी सेट हो अथवा नल सेट भन्छ। भनेपछि सिङ्गलटन सेट भनेको चाहिँ यो इम्प्टी सेटको प्रपर सबसेट हुँदैन है, यो हुँदैन। र हाम्रो के हुन्छ भने हाम्रो चाहिँ अघि मैले इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट नोटमा के भनेको थिएँ भने इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट भनेको थिएँ। के भनेको थिएँ, इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट भनेको थिएँ। त्यसैले यो भनेको एउटा कुनै एउटा सेट हो भनौँ, यसलाई ए पनि भन्दा हुन्छ तपाईले। र यो भनेको इम्प्टी सेट हो। त्यसैले यसले के भन्छ, इम्प्टी सेट इज सबसेट अफ यो कुनै एउटा सेट भन्छ। त्यसैले हामीलाई के थाहा छ, इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट भएको हुनाले हाम्रो एन्सर चाहिँ ए हुनुपर्छ है। किनकि इम्प्टी सेट इज सबसेट अफ एभ्री सेट। जस्तै यसमा चाहिँ यो इम्प्टी यदि यो कर्ली ब्र्याकेट यो फाइ भनेको कर्ली ब्र्याकेट फाइ भनेको ए हो भने इम्प्टी सेट इज सबसेट अफ ए हुन्छ र ए भनेको हाम्रो फाइ छ। त्यसैले यो हाम्रो एन्सर चाहिँ के हुनुपर्छ, यो हुनुपर्छ है, ए हुनुपर्छ। किनकि यो भनेको कहाँ छ, ए मा छ। त्यसैले एन्सर चाहिँ ए हुनुपर्छ है। हेर्दाखेरि सजिलो छ तर एकदम कन्सेप्चुअल क्वेसन छ है। मैले एकदम कन्सेप्ट लगाउनु पर्ने क्वेसनहरु मात्र मैले यसमा राखेको छु। र अर्को क्वेसन हेरौँ। यसमा इफ सेट ए इज इक्वल टु यसलाई चाहिँ सच ड्याट भनेर पढ्छौँ है, यो दुईवटा थप्लालाई। एक्स सच ड्याट एक्स इज लेटर इन द वर्ड फलो भन्यो। बी भनेको वाइ सच ड्याट वाइ इज लेटर इन द वर्ड वुल्फ भन्यो है। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ, यो भनेको है यसलाई यसरी एफ लेख्न सक्छौँ। किनकि हामी अघि मैले भनिहालेको छु इलिमेन्टलाई चाहिँ हामी जेनरली स्मल लेटरले रिप्रेजेन्ट गर्छौँ। र यसमा दुईवटा ओ भए पनि हामीले सेटमा चाहिँ डिस्टिङ्क्ट अब्जेक्ट भएको हुनाले, डिस्टिङ्क्ट इलिमेन्ट भएको हुनाले दुईवटा ओ अथवा 100वटा ओ भए पनि हामीले एउटा मात्र लेख्छौँ। यसमा दुईवटा एल भए पनि हामी एउटा मात्र लेख्छौँ। यसमा डब्लु त एउटै छ है। ए भनेको यस्तो हुँदो रहेछ। अब बी भनेको के छ, डब्लु कमा ओ कमा एल है, कुनै पनि रिपिट भएको छैन। त्यसैले डाइरेक्टली मैले यसरी लेख्न सक्छु। अब यसमा ए र बी मा कम्पेयर गरौँ है। ए मा पनि एफ छ, बी मा पनि एफ छ। हेर्नुहोस्, ए मा पनि ओ छ, बी मा पनि ओ छ, ए मा पनि एल छ, बी मा पनि एल छ, ए मा पनि डब्लु छ, बी मा पनि डब्लु छ। भनेपछि ए र बी मा सबै एउटै इलिमेन्ट छ है, सेम इलिमेन्ट छ। त्यसैले यस्तो खालको सेटलाई चाहिँ हामी इक्वल सेट भन्छौँ। त्यसैले ए र बी चाहिँ इक्वल हुने रहेछ है। हाम्रो एन्सर चाहिँ बी हो। र यसमा अर्को क्वेसन हेरौँ। टु सेट्स ए एन्ड बी आर सेट टु बी इक्विभ्यालेन्ट सेट इफ भनेको छ। इक्वल सेटको त बुझिहाल्नु भयो। जस्तै तपाईको इक्विभ्यालेन्ट सेट भनेको चाहिँ
दुईवटा सेट चाहिँ कुन बेला इक्वल हुन्छ नि जसको इलिमेन्टको नम्बर चाहिँ सेम हुन्छ त्यो बेला चाहिँ हामी इक्विभ्यालेन्ट सेट भन्छौँ। जस्तै एन ए र एन बी इक्वल छ भने त्यसलाई चाहिँ हामी इक्विभ्यालेन्ट सेट भन्छौँ है। जस्तै ए भनेको 1,2,3 छ र बी भनेको चाहिँ ए, बी, सी छ भने यो बेला यहाँ यसमा कतिवटा इलिमेन्ट छ? एन ए भनेको 3 वटा छ, एन बी भनेको यसमा पनि बीमा पनि कतिवटा इलिमेन्ट छ? 3 वटा छ। यस्तो छ भने हामी चाहिँ एन ए इक्वल टु एन बी हुन्छ र ए र बी लाई चाहिँ हामी इक्विभ्यालेन्ट सेट भन्छौँ है। र सबै इक्वल सेट भनेको चाहिँ इक्विभ्यालेन्ट सेट हो, किनकि त्यसमा सबै इक्वल सेटमा चाहिँ इक्वल नम्बर अफ इलिमेन्ट्स हुन्छ, त्यसैले सबै इक्वल सेट भनेको चाहिँ इक्विभ्यालेन्ट सेट हुन्छ है। र सबै इक्विभ्यालेन्ट सेट चाहिँ फेरि इक्वल हुँदैन, सबै इक्विभ्यालेन्ट सेट चाहिँ इक्वल हुँदैन, तर सबै इक्वल सेट चाहिँ इक्विभ्यालेन्ट हुन्छ है। त्यो एउटा पनि टिपिराख्नु होला तपाईँले कतै। अर्को यसमा इफ ए इज 5 भनेको चाहिँ ए इक्वल टु 5 भनेको ए भनेको के हो? इम्प्टी सेट हो भनेर बुझ्नुपर्छ, इम्प्टी सेट हो भनेर बुझ्नुपर्छ। टोटल नम्बर अफ इलिमेन्ट्स इन पीए भनेको चाहिँ यो पीए भनेको पावर सेट भन्छ है। र हामीलाई यदि ए को n वटा इलिमेन्ट्स हुन्छ भने पीए को 2 को पावर n वटा इलिमेन्ट्स हुन्छ। र यसमा एम्प्टी सेट भनेको के हो? एम्प्टी सेटमा चाहिँ कुनै पनि इलिमेन्ट हुँदैन, एम्प्टी सेटमा चाहिँ 0 वटा इलिमेन्ट हुन्छ, त्यसैले n इक्वल टु 0 हुन्छ। र 2 को पावर n भनेको कति हुन्छ? 2 को पावर 0 हुन्छ, त्यो भनेको 1 हो, त्यसैले पीए मा चाहिँ एउटा इलिमेन्ट हुने रहेछ है, त्यसैले हाम्रो एन्सर चाहिँ बी हो। अब यसमा पावर सेट अफ ए है। यदि सेट ए भनेको 1 2 छ, तपाईले पावर सेट भन्ने बित्तिकै तपाईले यो के सम्झिनु पर्यो? 1 र 2 को पावर सेट बनाइहाल्नुस्। त्यो भनेको यो कर्ली ब्र्याकेट हुन्छ, यो कर्ली ब्र्याकेट भित्र फेरि कर्ली ब्र्याकेट इम्प्टी सेट, कर्ली ब्र्याकेट 1, कर्ली ब्र्याकेट 2, कर्ली ब्र्याकेट 1 2 हुन्छ। अथवा यो कर्ली इम्प्टी सेटलाई चाहिँ तपाईले 5 लेख्न सक्नुहुन्छ, कर्ली ब्र्याकेट 1, कर्ली ब्र्याकेट 2, कर्ली ब्र्याकेट 1 2 भनेर। यो तपाईलाई पावर सेट भन्ने बित्तिकै यदि ए इक्वल टु 1 2 दिएको छ भने पावर सेट अफ ए भनेर यो तपाईले दिमागमा बनाइहाल्नु पर्यो है, यो दिमागमा आइहाल्नु पर्यो। र यसमा यस्तो योसित मिल्ने एन्सर कहाँ छ? यहाँ हेर्नुस्, योसित मिल्ने एन्सर भनेको हामीसित डी मा छ है, डी मा यो एन्सर छ है, डी मा यो छ, त्यसैले हाम्रो एन्सर भनेको डी हुन्छ है। र पावर सेटमा चाहिँ एउटा सेट भनेको इम्प्टी सेट हुनुपर्छ, त्यसरी सम्झिँदा पनि हुन्छ। अर्को तरिका म सिकाउँदैछु तपाईलाई, ट्रिक अथवा टिप्स भनौँ। पावर सेटमा के हुन्छ? एउटा सेट चाहिँ इम्प्टी हुन्छ। अब यहाँ हेर्नुस् है, यो एउटा सेट इम्प्टी छ र 4 वटा, यदि ए को 2 वटा इलिमेन्ट छ भने पावर सेटमा 4 वटा इलिमेन्ट हुन्छ, फरक इलिमेन्ट हुनु पर्यो। र पावर सेटमा एउटा इलिमेन्ट चाहिँ के हुन्छ? इम्प्टी सेट हुन्छ, र त्यो इम्प्टी सेट भनेको यहाँ छ है। र यहाँ हेर्नुस् है, यो भनेको इम्प्टी सेट होइन, यो भनेको नि इम्प्टी सेट होइन, यो भनेको नि इम्प्टी सेट होइन, यो मात्र इम्प्टी सेट हो, त्यसैले हाम्रो एन्सर डी हो पनि भन्न सक्नुहुन्छ तपाईले। र सबसेट अफ ए भन्यो है। अब तपाईलाई सबसेट अफ, यदि हामीलाई 1,2 ए भनेको 1,2 दिएको छ भने तपाईले सबसेट भनेको दिमागमा बनाइहाल्नु पर्यो। यसको सबसेट भनेको इम्प्टी सेट 1 2, 1,2 कर्ली ब्र्याकेट हुन्छ। र इम्प्टी सेटलाई चाहिँ हामी यसरी पनि लेख्न सक्छौं। र योसित मिल्ने एन्सर कहाँ छ तपाईले खोज्नु पर्यो है। योसित मिल्ने एन्सर भनेको हाम्रो सी मा छ है। र यो सी र ए र सी मा चाहिँ अलिकति फरक छ। यहाँ हेर्नुस् है, ए र सी मा हेर्दाखेरि उस्तै देखिन्छ। ए मा ए को अप्सन भनेको चाहिँ यो पावर सेट हो, यो सी भनेको चाहिँ हाम्रो सबसेट हो है। यो ए भनेको यो ए किन एन्सर भएन? किनकि यो पावर सेट हो। र यो भनेको चाहिँ यदि दुईवटा कर्ली ब्र्याकेट छैन भने त्यसलाई चाहिँ सबसेट भन्छौँ। यो सबसेटमै यदि हामीले अर्को एउटा कर्ली ब्र्याकेट थप्यो भने त्यो चाहिँ पावर सेट हुन्छ। र हामीले यसमा सबसेट मात्र भनेको हुनाले हाम्रो एन्सर चाहिँ सी हुन्छ है। र तपाईलाई कसैले प्रपर सबसेट सोधेको छ है। अब उही नै छ, हामीले यो फर्स्ट क्वेशनमा पावर सेट भन्यो, त्यसपछि सबसेट भन्यो, अब प्रपर सबसेट भन्यो है। अब हामीलाई यो सबसेट भनेर यो थाहा भइसकेको छ ए को, हेर्नुस् है, यो थाहा भइसकेको छ। अब प्रपर सबसेटमा चाहिँ के हटाउनु पर्छ? आफूलाई हटाउनु पर्छ। आफू भनेको के हो? 1,2 हो, त्यसैले यसलाई हटाउनुस्। यसलाई हटाउँदाखेरि कति के हुन्छ? इम्प्टी सेट 1,2 हुन्छ है। त्यसैले हाम्रो एन्सर भनेको डी हो। र अर्को थाहा पाउने तरिका के हुन्छ? प्रपर सबसेटमा है, प्रपर सबसेटमा है 2 को पावर n - 1 वटा इलिमेन्ट हुन्छ। जस्तै सबसेटमा 4 वटा इलिमेन्ट हुन्छ भने प्रपर है, सबसेटमा 4 वटा इलिमेन्ट हुन्छ भने प्रपर सबसेटमा चाहिँ 3 वटा मात्र इलिमेन्ट हुन्छ। त्यसैले 3 वटा मात्र इलिमेन्ट भएको चाहिँ हाम्रो एन्सर डी मा छ। त्यसैले एन्सर पनि डी हुन्छ है।
र यसमा के भनेको छ द टोटल नम्बर अफ इलिमेन्ट्स इन द पावर सेट अफ अ सेट ए कन्टेनिङ n इलिमेन्ट्स भनेको छ। यदि n वटा इलिमेन्ट छ भने पावर सेटमा चाहिँ 2 को पावर n हुन्छ, त्यसैले हाम्रो एन्सर भनेको बी हो। अर्को यसमा के सोधेको छ द सिमेट्रिक डिफरेन्स अफ सेट ए एन्ड बी भनेको छ ए ट्रायंगल बी पनि भन्छ। यो फर्मुला सोधेको हो, ए माइनस बी युनियन बी माइनस ए लाई चाहिँ हामी सिमेट्रिक डिफरेन्स भन्छौँ। द सिमेट्रिक डिफरेन्स अफ ए भनेको 1 2 3 4 छ, बी भनेको 3 4 5 6 छ है। यसमा ए मा पनि 3 छ, ए मा पनि 3 छ, बी मा पनि 3 छ, त्यसैले यो 3 लाई काट्नुस्। ए मा पनि 4 छ, बी मा पनि 4 छ, यो 4 लाई काट्नुस्। अब बाँकी रहेको भनेको चाहिँ हाम्रो एन्सर हुन्छ के बाँकी रह्यो 1 2 5 6 बाँकी रह्यो, त्यसैले हाम्रो एन्सर भनेको चाहिँ 1 2 5 6 हुन्छ है। र यो 1 2 लाई चाहिँ ए माइनस बी भन्छ है। यो 1 2 भनेको ए माइनस बी हो, यो 5 6 भनेको बी माइनस ए हो, र यसको युनियन भनेको चाहिँ के हो 1 2 5 6 हो। त्यसैले यो फर्मुला लगाएर 1 2 5 6 आएको है। सम्झिनलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, डाइरेक्टली कमनलाई काट्नुस्, बाँकी रहेको टोटल भनेको चाहिँ हाम्रो सिमेट्रिक डिफरेन्स आउँछ। र अब हामीलाई यसमा ए एन्ड बी आर टु सेट्स देन ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको चाहिँ यो सी लाई कम्प्लिमेन्ट भन्छौँ। यस्तो खालको क्वेसन आयो भने के गर्नुस् भने तपाईले यो अब कुन हो एन्सर भन्नलाई गाह्रो छ, यतिकै भन्न त गाह्रो छ। अब यस्तो खालको क्वेसन आयो भने तपाईले यो भ्यालु एज्युम गर्नुस् है, ए लाई चाहिँ 1 2 एज्युम गर्नुस्, बी लाई 2 3 एज्युम गर्नुस्, र यो भनेको युनिभर्सल सेट हो। युनिभर्सल सेटमा चाहिँ ए र बी मा भएको सबै इलिमेन्ट हुन्छ, र ए मा 1 2 छ, बी मा 2 3 छ है। त्यसैले ए र बी मा भएको सबै इलिमेन्ट भनेको चाहिँ 1 2 3 हो। र अब हामी यसलाई अपरेसन गर्छौं है। ए भनेको 1 2 छ, र ए इन्टरसेक्सन बी, इन्टरसेक्सन भनेको के हो दुईवटा सेटको कमन इलिमेन्ट भनेको इन्टरसेक्सन हो है। ए र बी मा दुईवटैमा भएको इलिमेन्टलाई चाहिँ हामी इन्टरसेक्सनले डिनोट गर्छौं। जस्तै ए मा पनि 2 छ, बी मा पनि 2 छ, त्यसैले ए इन्टरसेक्सन बी भनेको चाहिँ के हो 2 हो है। अब यसमा कम्प्लिमेन्ट आएको छ है। अब यो कम्प्लिमेन्ट भनेको के हो, जस्तै यु मा यो कम्प्लिमेन्ट आउँदाखेरि तपाईले यु मा हेर्नुपर्ने हुन्छ। जस्तै यु भनेको तपाईको यसमा के छ 1 2 3 छ है। अब यसमा 2 कम्प्लिमेन्ट भन्यो भने 2 लाई काट्नुस्, बाँकी रहेको इलिमेन्ट चाहिँ के हुन्छ 2 को कम्प्लिमेन्ट हुन्छ। त्यसैले यो 2 को कम्प्लिमेन्ट भनेको चाहिँ 1 3 हुने रहेछ। र अब यो 1 2 र 1 3 मा कमन के छ, कमन भनेको यसमा पनि 1 छ, यसमा पनि 1 छ, त्यसैले यो 1 2 इन्टरसेक्सन 1 3 भनेको चाहिँ 1 हुने रहेछ है। त्यसैले हाम्रो एन्सर भनेको चाहिँ 1 हुनुपर्छ है। हाम्रो एन्सर भनेको के हुनुपर्छ 1 आउनुपर्ने हुन्छ। र ए भनेको चाहिँ 1 2 छ, त्यसैले ए भनेको हाम्रो एन्सर हुन सकेन। बी भनेको 2 3 छ, त्यसैले बी पनि हाम्रो एन्सर हुन सकेन। यो 5 भनेको नल सेट हो हैन, नल सेट भनेको के पनि हुँदैन, त्यसैले यो पनि हाम्रो एन्सर हुन सक्दैन, किनकि हाम्रो भनेको 1 आउनुपर्ने हुन्छ। अब बाँकी रह्यो डी, त्यसैले डी चाहिँ हाम्रो एन्सर हो, त्यतिकै पनि भन्न सक्नुहुन्छ तपाईले। र अब तपाईले के चेक गर्न सक्नुहुन्छ भनेको ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको 1 आउँछ कि आउँदैन, त्यो चाहिँ तपाईले आफैले पनि चेक गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईलाई यहाँ हिन्ट्स दिएको छु, तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। तपाईले चाहिँ बाँकी रहेको डी, त्यसैले एन्सर डी हो पनि भन्न सक्नुहुन्छ है। अब फर टु सेट ए एन्ड बी इफ ए इज प्रपर सबसेट अफ बी देन ए युनियन बी इज भनेर सोधेको छ। यसको लागि यो फिगर बनाए। जस्तै यो फिगर भनेको चाहिँ ए प्रपर सबसेट अफ बी को फिगर हो, किनकि ए को सबै इलिमेन्ट बी मा पर्छ र ए र बी चाहिँ इक्वल छैन, त्यसैले यसलाई चाहिँ हामी ए प्रपर सबसेट अफ बी भन्न सक्छौं। र ए युनियन बी भनेको के हो, ए को पनि इलिमेन्ट बी को पनि सबै इलिमेन्ट हुनु पर्यो है। ए र बी को दुईटै इलिमेन्ट हुनु पर्यो ए युनियन बी मा चाहिँ भनेको के हुन्छ ए को सबै इलिमेन्ट बी मा पर्छ, बी को सबै इलिमेन्ट बी मा पर्छ है। त्यसैले यसको एन्सर भनेको बी हो है, किनकि ए युनियन बी मा ए को पनि सबै इलिमेन्ट पर्नु पर्यो, बी को पनि सबै इलिमेन्ट पर्नु पर्यो। अब ए को सबै इलिमेन्ट बी मा पर्छ, किनकि ए भनेको बी को प्रपर सबसेट हो। अब बी को सबै इलिमेन्ट के मा पर्छ, बी मा पर्छ, त्यसैले हाम्रो एन्सर भनेको बी हो। अब अर्को हेरौं, यो पनि सिमिलर छ, यसमा ए इन्टरसेक्सन बी सोधेको छ। अब ए इन्टरसेक्सन बी भनेको के हो, जस्तै एउटा एक्जाम्पल दिन्छ है मैले, यसरी नै तपाईले भ्यालु एज्युम गरेर गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ ए भनेको 1 माने मैले हैन, र बी मा के हुनु पर्यो ए को सबै इलिमेन्ट बी मा पर्नु पर्यो भनेको यो 1 2 हुन्छ है। जस्तै यो ए मा चाहिँ 1 छ,
बाहिर चाहिँ 2 हुन्छ है। जस्तै यो a भनेको 1 भयो, b भनेको चाहिँ 1 र 2 हुन्छ है। यसरी मानेर गर्दा हुन्छ। अब यसमा a युनियन b भनेको के हुन्छ, a र b को सबै इलिमेन्ट चाहिँ a युनियन b मा हुनुपर्छ। त्यसैले हामीले a 1,2 भयो र 1,2 भनेको चाहिँ b भयो। अब यसमा a इन्टरसेक्सन b भन्यो भने के हुन्छ, a इन्टरसेक्सन b भनेको 1 हो, a र b मा कमन भनेको 1 मात्र छ र यो 1 भनेको के हो, a हो। त्यसैले तपाईले के भन्न सक्नुहुन्छ भने a इन्टरसेक्सन b, यदि a चाहिँ b को प्रपर सबसेट छ भने a इन्टरसेक्सन b भनेको चाहिँ a हुने रहेछ है। यसरी यो फिगरबाट पनि भन्न सक्नुहुन्छ, यसरी तपाईले मानेर पनि गर्न सक्नुहुन्छ है। अर्को यहाँ हेरौँ है, if a and b are two set then a intersection b complement है। यसमा पनि मानेर गरौँ, मान्नलाई उयो मान्दा हुन्छ। a भनेको 1,2, b भनेको 2,3 र युनियन भनेको 1, 2, 3 हुन्छ है। र यसमा a भनेको मैले 1, 2 नै लेखेँ, इन्टरसेक्सन भनेको इन्टरसेक्सन भयो, b भनेको 2,3 छ, 2,3 को कम्प्लिमेन्ट हो है। अब यसमा यो कम्प्लिमेन्ट निकाल्ने बेला, यो कम्प्लिमेन्ट निकाल्ने बेला जहिले पनि तपाईले युमा हेर्नुपर्ने हुन्छ। 2,3 को कम्प्लिमेन्ट भनेको 2 र 3 लाई काट्दिनुस् युमा, बाँकी रह्यो 1, त्यो भनेको चाहिँ 2,3 को कम्प्लिमेन्ट भनेको 1 हुने रहेछ र यो 1,2 र 1 को इन्टरसेक्सन भनेको 1 आउँछ है। हाम्रो के आउनु पर्ने रहेछ, यसमा एन्सर भनेको 1 आउनु पर्ने रहेछ। अब यहाँ हेर्नुस् है, अब अप्सन चेक गर्नुस्, a इन्टरसेक्सन b भनेको के हुन्छ, 2 हुन्छ, किनकि a र b मा कमन भनेको 2 छ। त्यसैले यो 1 आएन, त्यसैले हाम्रो एन्सर a भएन। र यो a मा के छ, a मा भनेको 1 र 2 छ, तर हामीलाई एन्सर कति चाहिएको छ, 1 मात्र चाहिएको छ, तर a भनेको 1 र 2 छ। त्यसैले यो b पनि हाम्रो एन्सर भएन। र a माइनस b मा, a माइनस b भनेको के हो, a बाट तपाईले कमन इलिमेन्ट हटाइदिनु भयो भने त्यसलाई चाहिँ के आउँछ, a माइनस b आउँछ। a माइनस b भनेको a मा मात्र भएको इलिमेन्ट हो, a मा मात्र भएको इलिमेन्ट भनेको a र b मा 2, a मा पनि 2 छ, b मा पनि 2 छ। त्यसैले यो 2 काट्दिनुस्, a मा मात्र के बाँकी रह्यो, 1 बाँकी रह्यो र हाम्रो आउनु पर्ने एन्सर पनि 1 थियो। त्यसैले हाम्रो एन्सर चाहिँ के हो रहेछ, सी रहेछ है। यसरी तपाईले भ्यालु एज्युम गरेर पनि तपाईले गर्न सक्नुहुन्छ है। अब यसमा इफ a इन्टरसेक्सन b इज 5 भनेको छ है, यसमा कमन इलिमेन्ट छैन, इन्टरसेक्सन छैन। इन्टरसेक्सन छैन भने त्यसलाई चाहिँ हामी डिसजोइन्ट भन्छौँ है। यदि इन्टरसेक्सन छैन भने त्यसलाई हामी के भन्छौँ, इन्टरसेक्सन भनेको 0 छ भने त्यसलाई चाहिँ हामी डिसजोइन्ट भन्छौँ। त्यसैले a र b चाहिँ के हुन्छ, फरक फरक हुन्छ है। यस्तो छ, यो चाहिँ इन्टरसेक्सन भएको छ। यदि इन्टरसेक्सन भनेको 5 छ, 5 भनेको चाहिँ के हो, नल हो, एम्प्टी सेट हो। त्यसैले यो भनेको a र b को चाहिँ इन्टरसेक्ट भएको छैन। यो भनेको चाहिँ a र b चाहिँ के छ भन्न खोजेको, डिसजोइन्ट छ भन्न खोजेको। र अब यो a माइनस b भनेको के हो, a माइनस b को मिनिङ के हो, a माइनस b भनेको a मा मात्र भएको हो भन्न खोजेको। a मा मात्र भएको के छ, a नै छ है। त्यसैले हाम्रो एन्सर चाहिँ a माइनस b भनेको यसमा a हो है। बुझ्नुभयो कि भएन? जस्तै तपाईको यो भनेको चाहिँ तपाईले यसमा पनि भ्यालु एज्युम गर्न सक्नुहुन्छ। जस्तै डिसजोइन्ट सेट भनेको कमन इलिमेन्ट छैन भन्न खोजेको। जस्तै यो a भनेको 1 छ, b भनेको के हुनुपर्छ, 1,2 लेख्यो भने यसमा इन्टरसेक्सन छ। मैले यसमा b भनेको 2 माने, किनकि a र b भनेको डिसजोइन्ट सेट हो। त्यसैले a मा र b मा फरक फरक इलिमेन्ट हुनुपर्छ। जस्तै यसमा चाहिँ मैले कमन इन्टरसेक्सन मानेको थिएँ। यदि 1,2 र 2,3 माने भने यो इन्टरसेक्सन सेट हो। तर यदि मैले 1 र 2 माने भने यो भनेको डिसजोइन्ट सेट हुन्छ। र a माइनस b भनेको के हो, a मा मात्र भएको इलिमेन्ट छ है, त्यो भनेको 1 नै हो, त्यो भनेको a नै हो। र अब a इन्टरसेक्सन b भनेको के हो, a इन्टरसेक्सन b भनेको त यो भनेको त 5 नै भइहाल्यो, किनकि इन्टरसेक्सन छैन। अब यसमा a कम्प्लिमेन्ट भनेको के हो, यहाँ हेर्नुहोस् है, a कम्प्लिमेन्ट भनेको b हो है। किनकि यो कम्प्लिमेन्टले आफू बाहेक अरू भनेको a कम्प्लिमेन्ट भनेको डिसजोइन्ट सेटमा यो a कम्प्लिमेन्ट भनेको b हुन्छ। अथवा तपाईले यसमा u भनेको 1,2 हुन्छ र तपाईले a कम्प्लिमेन्ट भनेको 1 को कम्प्लिमेन्ट हो, 1 को कम्प्लिमेन्ट भनेको u मा हेर्नु भयो भने 2 हुन्छ है, 2 भनेको b हो है। त्यसैले यो भनेको b इन्टरसेक्सन b भनेको के हुन्छ, फेरि b इन्टरसेक्सन b भनेको b हुन्छ है। तर हाम्रो एन्सर भनेको के आउनुपर्छ, a आउनुपर्छ है। त्यसैले यो पनि एन्सर होइन, किनकि यो भनेको चाहिँ के हो, b हो।
अब यो ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट है, यो बी कम्प्लिमेन्ट भनेको डिस्जोइन्ट सेटमा यो बी कम्प्लिमेन्ट भनेको यो बाहेकको सेट भनेको कुन छ? अब यसमा ए छ, त्यसैले बी कम्प्लिमेन्ट भनेको ए हो र ए इन्टरसेक्सन ए भनेको ए हो। अब ए माइनस बी भनेको नि ए हो, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको नि ए रहेछ, त्यसैले हाम्रो एन्सर चाहिँ के रहेछ? सी रहेछ है। अब यसमा हेर्नुहोस् है, यो यस्तो खालको क्वेसन पनि धेरै नै सोधेको पाएको छु मैले। यदि हामीसित यान यु भनेर 100 दिएको छ, यान ए भनेर 50, यान बी भनेर 65 दिएको छ, मिनिमम पोसिबल भ्यालु अफ यान ए इन्टरसेक्सन बी भनेको छ है। अब तपाईले के सम्झिनु पर्ने हुन्छ? यान ए इन्टरसेक्सन बी को फर्मुला सम्झिनु पर्ने हुन्छ। यान ए इन्टरसेक्सन बी भनेको यान ए प्लस यान बी माइनस यान ए युनियन बी हो। अब यो यान ए इन्टरसेक्सन बी मिनिमम हुनको लागि है, यो मिनिमम हुनको लागि के हुनुपर्छ? यो यान ए युनियन बी चाहिँ म्याक्सिमम हुनुपर्छ है। जस्तै तपाईको यो घटाउने पार्ट चाहिँ म्याक्सिमम भयो भने यो यान ए इन्टरसेक्सन बी चाहिँ मिनिमम हुन्छ। यो मिनिमम हुनको लागि यान ए युनियन बी चाहिँ म्याक्सिमम हुनुपर्छ र यान ए युनियन बी को म्याक्सिमम भ्यालु भने कति हुन्छ? यान यु हुन्छ है। यदि यान यु दिएको छ भने यान ए युनियन बी को म्याक्सिमम भ्यालु भनेको यान यु हुन्छ, त्यसैले यान ए युनियन बी को म्याक्सिमम भ्यालुलाई मैले यान यु लेखेँ र अब यसमा यान ए भनेको 50 हाल्नुस्, यान बी भनेको 65 हाल्नुस्, यान यु भनेको 100 दिएको छ, यसरी हाल्नुस्, त्यो गर्दाखेरि 15 आउँछ, त्यसैले हाम्रो एन्सर भनेको 15 हो है। अब यहाँ हेर्नुहोस् है, अर्को क्वेसन छ यो, इफ यान ए इक्वल टु 50 यान बी इक्वल टु 65 देन म्याक्सिमम भ्यालु अफ यान ए इन्टरसेक्सन बी भनेको छ। फर्मुला त्यही हो, यान ए इन्टरसेक्सन बी भनेको यान ए प्लस यान बी माइनस यान ए युनियन बी हुन्छ र यसमा यो म्याक्सिमम हुनको लागि यो मिनिमम हुनुपर्छ। यदि यो मिनिमम हुनको लागि यो म्याक्सिमम हुनुपर्छ है। यदि यहाँ म्याक्स छ भने यहाँ मिन हुन्छ, यहाँ मिन छ भने म्याक्सिमम हुन्छ है। अब यान ए युनियन बी को मिनिमम भ्यालु कति हुन्छ? यो नोट सम्झिनु पर्ने हुन्छ है। यान ए युनियन बी को मिनिमम भ्यालु, यदि यान ए चाहिँ यान बी भन्दा ठुलो छ भने यान ए युनियन बी को मिनिमम भ्यालु चाहिँ यान ए हुन्छ। यदि यान बी चाहिँ यान ए भन्दा ठुलो छ भने यान ए युनियन बी को मिनिमम भ्यालु यान बी हुन्छ है। र यसमा के छ? यान बी चाहिँ यान ए भन्दा ठुलो छ, त्यसैले यसमा चाहिँ मिनिमम भ्यालु भनेको के हुन्छ? यान बी हुन्छ है, किनकि यान बी चाहिँ यान ए भन्दा ठुलो भएको हुनाले मिनिमम भ्यालु अफ यान ए युनियन बी भनेको यान बी हुन्छ र यसमा भ्यालु हाल्नुहोस्। यो यान बी र यान बी काटिन्छ, त्यसैले मिनिमम भ्यालु कति हुने रहेछ? यो भनेको यान ए आयो है, यान बी र यान बी काटियो, त्यसैले अब यो भनेको यान ए आयो, त्यसैले यान ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु भनेको के हुने रहेछ? यान ए हुने रहेछ है, त्यो भनेको 50 हो है। र अब यसलाई तपाईले के सम्झिन सक्नुहुन्छ भने, यदि हामीलाई म्याक्सिमम भ्यालु सोध्यो भने यान ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु सोधेको छ भने, यदि यान ए चाहिँ यान बी भन्दा सानो छ भने यान ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु यान ए हुन्छ। यदि हामीसित यान बी चाहिँ यान ए भन्दा सानो छ भने यान ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु यान बी हुन्छ है। र यसमा चाहिँ यान ए चाहिँ यान बी भन्दा सानो भएको हुनाले यान ए को म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ? 50 हुन्छ है। यो छ है हाम्रो। है यो अब अर्को एउटा कुरा सम्झिनुहोस् है, यसमा अघिकोमा के थियो भने, अघिको योभन्दा पहिलाको क्वेसन हेर्नुभयो भने तपाईँले त्यसमा चाहिँ हामीले मिनिमम यान ए इन्टरसेक्सन बी निकालेका थियौँ है। हामीले मिनिमम यान ए इन्टरसेक्सन बी चाहिँ हामीले यान ए प्लस यान बी माइनस यान ए इन्टरसेक्सन यान ए युनियन बी निकालेको थियौँ र यान ए युनियन बी को म्याक्सिमम भ्यालु चाहिँ हामीले यान यु हालेको थियौँ। यदि हामीलाई यान यु नै दिएको छैन भने, यदि हामीलाई यान यु दिएको छैन भने यान ए युनियन बी को म्याक्सिमम भ्यालु चाहिँ यान ए प्लस यान बी हुन्छ है। यदि यान यु दिएको छैन भने, अघिको योभन्दा अघिल्लो क्वेसनमा चाहिँ हामीले यान ए युनियन बी को म्याक्सिमम भ्यालु यान यु राखेको थियौँ। यदि हामीलाई यान यु दिएको छैन भने यान ए युनियन बी को म्याक्सिमम भ्यालु यान ए प्लस यान बी हुन्छ र यान ए इन्टरसेक्सन बी को मिनिमम भ्यालु भनेको 0 हुन्छ है। तपाईले यो ख्याल गर्नु होला है। र यसमा तपाईलाई यो क्वेसनमा चाहिँ मिनिमम भ्यालु अफ यान ए इन्टरसेक्सन बी सोधेको छ भने यसमा यान यु दिएको छैन, त्यसैले मिनिमम भ्यालु भनेको 0 हुन्छ है। यदि यो क्वेसनमा यान ए इन्टरसेक्सन बी को मिनिमम भ्यालु सोधेको छ भने है, मैले एक्स्ट्रा टिप्स दिएँ।
र यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र यसमा केही क्वेशन सोध्नु पर्यो भने तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक यू।